हाम्रो धेरै जस्तो आन्दोलन यहाँ हेर्नुभयो भने सरकार विरुद्ध हुन्छ। एउटा मनुष्यले अर्को मनुष्यलाई कुनै पनि कारणले तेजाब छाप्न पाउँदैन। नेपालको सायद पहिलो घटना पुरुषमाथि छ। पवित्र कार्कीलाई भेट्न नेपाल प्रहरीको आइजिपी सर जानुभयो, गृह सचिवज्यू जानुभयो, स्वास्थ्य मन्त्रीजी जानुभयो। उहाँ तीनजनालाई रामराजा थापा भन्ने अर्को तेजाब छ्यापिएको व्यक्ति टिचिङ हस्पिटलमा छ भनेर थाहा हुँदैन थियो। त्यो सम्बन्धित निकायको ढोका ढकढकाउन कहिले पनि छोडिन, किनभने मैले न्युजपेपरको हेडलाइन बन्न खोजे होइन, यो देशको कानुन बनाउन खोजे। अब कानुन बन्यो, अब कार्यान्वयन हुँदैन। क्यान वी स्टप बिङ नेगेटिभ फर्स्ट? मैले मेरो छोरीलाई पूर्ण रूपमा विश्वास गर्न सक्छु, तर बाटोमा उभिएको आवाराको जिम्मेवारी म लिन सक्दिनँ। नमस्कार, कार्यक्रम #2030 मा म प्रकृति भट्टराई बस्नेत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। समाजमा सामाजिक रूपान्तरणका विभिन्न आवाजहरू उठिरहेका छन्। वर्षौंदेखिबाट निरन्तर रूपमा लागिरहेका युवा अभियन्ताहरू आफ्ना आवाजहरू सडकमा मात्रै सीमित रहेका कारण निराश देखिन्छन्। यौन दुर्व्यवहारका घटनाहरू दिन प्रतिदिन बढिराखेको देखिन्छ। सडक आन्दोलनहरू, सत्याग्रहहरू सडकमा र सरकारसँगको सम्झौतामा मात्र सीमित देखिन्छ। यी सबैका बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही असोज 12 गते एसिड नियमन र कारबाही सम्बन्धी अध्यादेश जारी गर्नुभयो। एसिड प्रहार गर्ने व्यक्तिलाई 20 वर्षसम्म कैद र 10 लाखसम्म जरिवाना हुने, जरिवाना रकम पीडितलाई दिइने र फैसला भएको 35 दिनभित्र जरिवाना नतिरे सरकारले नै जायजेथाबाट असुल गर्ने, त्यस्तै तेजाब तथा अन्य घातक रासायनिक पदार्थ बिक्री वितरणमा नियमन ल्याउने व्यवस्था यस अध्यादेशमा राखिएको छ। यो एउटा अध्यादेश मात्र नभएर धेरै एसिड एन्ड बर्न सर्भाइभर्सहरू र अभियन्ताहरूको निरन्तर प्रयास र सचेतनाको उपज हो। सामाजिक रूपान्तरणको महत्त्वपूर्ण खुड्किला हो। अभियानहरू सडक र सामाजिक सञ्जालमा मात्र सीमित भइराखेको यो अवस्थामा यस अभियानले भने कानुनी सार्थकता पाएको छ। आज हामी यही यात्राका एकजना अभियन्ता जसले आफ्नो जीवन नै बर्न एन्ड एसिड सर्भाइभर्सहरूको उत्थानका लागि समर्पण गर्नुभयो, अभियन्ता उज्जवल विक्रम थापाज्यूसँग यस अभियानको सफलता र नेपालको सामाजिक न्याय र रूपान्तरणका आन्दोलनहरूबारे आज हामी छलफल गर्नेछौँ। उज्जवलजी, वेलकम टु #2030। थ्याङ्क यू सो मच। सर्वप्रथम त तपाईँलाई नमन र धेरै धेरै धन्यवाद। यो लामो यात्रा, एकदमै डिफिकल्ट यात्रा भन्छु म, यो तय गरेर यहाँसम्म ल्याइदिनु भएकोमा हामी सबैजनाको तर्फबाट धेरै धेरै धन्यवाद र हृदयदेखिबाट नै नमन। थ्याङ्क यू सो मच। आई कल दिस द जर्नी अफ पेन, किनभने धेरै मान्छेले मलाई के सोधे भने व्हाट इज द मोटिभेटिङ फ्याक्टर। यो यात्रामा जति पीडा मैले देखेँ, भोग्नेको पीडा त मलाई थाहा छैन, तर निरन्तर रूपमा जुन पीडा, चाहे त्यो नेपाली एउटा छोरीले भोगेको होस् या छोराले भोगेको होस्, त्यो पीडा वाज अ क्याटलिस्ट फर मी, किनभने आई हेभ टु स्टप दिस समहाउ, और एटलिस्ट मेक स्योर कि यो क्राइमलाई यो देशले नोटिस गरोस् कि यो सायद विश्वमा योभन्दा अमानवीय, जघन्य र क्रूर अपराध अर्को छैन। So it was a very, very emotional ride for me. But I'm happy that government of Nepal has listened to me. They've now passed a bill, so it is a moment of sigh and relief for me as well. Thank you so much. एउटा भिडियो देखाउँछु हजुरलाई सुरुमा। अखियां मिलाई कभी अखियां चुराई, क्या मैंने किया जादू, कभी घबराए कभी गले लग जाए, तेरा खुद पे नहीं काबू, बिना पाए। मलाई याद छ केही वर्ष अगाडि जब एसिड सर्भाइभर्सहरू, बर्न सर्भाइभर्सहरूको इन्टरभ्यू लिन्थ्यो या उहाँहरूले आफ्नो आवाजहरू पनि सबैको सामु राख्दै गर्दाखेरि चाहिँ सल लगाएर ढाकेर चाहिँ आफ्नो अन्तर्वार्ताहरू दिने गर्नुहुन्थ्यो। आजभोलि टिकटकमा धेरैजना एसिड सर्भाइभर्सहरूको चाहिँ भिडियो देख्छु मैले, एकदमै खुला रूपमा हाँसेर नाचेर हुन्छ नि, खुल्ला रूपमा चाहिँ आई एक्जिस्ट, अनि यी सबै दागहरू चाहिँ यी मेरा दागहरू हुन्, म खुसी छु योसँग भन्ने खालको भिडियोजहरू देख्छु, एकदमै खुसी लाग्छ। तपाईँलाई यो भिडियोजहरू यति खुला रूपले यति हाँसेर नाचेको देख्दाखेरि कस्तो फिल हुन्छ?
हेर्नुहोस्, यहाँले भने जस्तै मेरो यात्राको सुरुमा जब कोही मिडियाकर्मी या कोही फोटो खिच्न आउनुहुन्थ्यो, दाइ यो दाग नदेखाइदिउँ, किनभने परिवारसँग बसेर खाइरहेको बेलामा पर्ला के पर्ला। हाम्रो एउटा जर्नलिजमको आई डोन्ट नो द एक्ज्याक्ट वर्ड, तर एउटा कुनै मापदण्ड छ। मैले के भन्थेँ भने त्यसो भए फोटो नखिच्नुहोस्। र मैले जति पनि सर्भाइभर्सहरूलाई पहिलो दिनदेखि सधैँ के भनेको छु भने यु क्यानट टर्न ब्याक द क्लक। हुने घटना घटिसक्यो, गर्व साथ देखाउनुहोस् र के भन्नुहोस् भने यो रोगको खत होइन, यो अपराधको खत हो। र यदि मैले यो खत लुकाएँ भने अपराधीले जित्छ, किनभने उसको उद्देश्य के थियो भने जो उसको भिक्टिम हो उनीहरू लुकेर बसुन्, उनीहरू यो समाजबाट टाढा रहन्, दे स्पेन्ड देयर लाइफ इन डार्कनेस। आई सेड तपाईँले यो खत देखाइदिनुहोस्, अपराधी चाहिँ जेलमा लुकेर बसोस्। सो आई थिङ्क मोस्ट अफ देम लिसन टु मी। आज पनि सोसल स्टिग्मा छ, स्पेसली पब्लिक बसेस चढ्दाखेरि या क्राउडेड प्लेसमा जाँदाखेरि उहाँहरू अझै त्यो कम्फर्ट लेभलमा पुग्नु भएको छैन। तर इन देयर पर्सनल लाइफ, इन देयर प्रोफेसनल लाइफ, आई थिङ्क दे डोन्ट केयर अ ड्याम द्याट देयर इज अ स्कार एनिमोर। एकैछिन तपाईँको व्यक्तिगत जीवनतर्फ लाग्न चाहे मैले। अब फिलान्थ्रोपी मान्छेहरूले गर्दै गर्दाखेरि, समाजसेवा गर्दै गर्दाखेरि 1 दिनको हुन्छ, 2 दिनको हुन्छ, केही घन्टाको हुन्छ। तपाईँको यात्रा वर्षौँको थियो। एउटा व्यक्तिको मनभित्र करुणा हुन्छ, हामी सबैजना मानव हौँ, हामीभित्र करुणा छ। तर तपाईँको व्यक्तिगत जीवनमा चाहिँ तपाईँको पारिवारिक पृष्ठभूमि या तपाईँ जुन इन्भाइरोमेन्टमा हुर्किनु भयो, के चाहिँ यस्तो कारण थियो या भनौँ, किनभने सबैजनालाई एउटा भित्री मनबाट नै जुन तपाईँले भन्ने गर्नुहुन्छ कि मैले यस्तो एउटा दृश्य देखेँ, त्यस पछाडि मैले त्यसलाई रोक्न सकिनँ भनेर, आफूलाई सेल्फ रिफ्लेक्सन गर्दाखेरि तपाईँभित्र के एउटा त्यस्तो तत्त्व रहेछ या केले चाहिँ तपाईँलाई अलिकति स्टिम्युलसको रूपमा काम गर्यो कि यसलाई चाहिँ म निरन्तर रूपमा अन्तिम बिन्दुसम्म लगेर नै छाड्छु भन्ने एउटा त्यो चाहिँ कहाँबाट आउँदो रहेछ एउटा व्यक्तिमा? सो इट्स अमेजिङ। हेर्नुहोस्, मेरो बुवा वाज भेरी एक्टिभ इन हेल्पिङ दोज हेल्पलेस पिपल। त्यो इन्फ्लुएन्स त छँदै थियो। मेरो फादर इन ल वाज द सेम होइन। आई थिङ्क एभ्री वान टेन्स टु फर्गेट द्याट आइ एम अ फ्यामिली म्यान, आई हेभ गट वाइफ एन्ड किड्स। सर्वप्रथम म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने मेरो एसिडको 6.5 इयर्सको यात्रा, म कुन बेलामा घर आउने, कुन बेलामा घरबाट जाने, होइन, देयर वाज नो फिक्स टाइम। सो उहाँहरूले बेयर गरिदिनु भयो। युजुअली पिपल डोन्ट लुक एट द्याट एस्पेक्ट। अर्को एउटा के भने बेसिकली आइ एम अ सफ्ट पर्सन। I think it's a very personal thing, right? We have 4 siblings. अरूमा त्यो छैन, right? So it is not a family born thing. तर as I went on, मलाई चाहिँ I think where I got my strength from is actually the views that I saw, the scenes that I saw, कि एउटा मान्छे कति चाम्रो हुँदो रहेछ र कति पीडा भोग्न सक्दो रहेछ। बिकज यु जस्ट शोड मी अ भिडियो अफ मुस्कान खातुन, वेदर इट इज बसन्ती परियार, वेदर इट इज एनी अफ देम, यति पीडा खपेको देखेको छु। अनि फोर्सफुली दे युज टु स्माइल इन फ्रन्ट अफ मी, किनभने उहाँहरूलाई पनि मनमा के रहेछ भने यो अन्जान व्यक्तिले किन यत्रो गर्छ। सो मेरो अगाडि उहाँहरूले बहादुरी देखाउनुहुन्थ्यो र मेरो मोटिभेटिङ फ्याक्टर उहाँहरूको बहादुरीमा लुकेको थियो। सो प्रब्ली द टु क्लिक। र मैले बारम्बार भन्ने गरेको छु, रगतको नाता भन्दा पनि कडा तेजाबको नाता हुँदो रहेछ भनेर। आई हेभ गट स्पेसल बन्डिङ विथ दिस ब्युटिफुल ह्युमन बिङ्स एन्ड माई जर्नी कन्टिन्युड। यो यात्रालाई पहिलो दिनदेखिबाट आजसम्म फर्केर हेर्दा समष्टिगत रूपमा कसरी हेर्नुहुन्छ? किन भन्दाखेरि मैले तपाईँलाई ट्विटर, फेसबुकमा लामो समयदेखिबाट फलो गरिराखेको छु। मलाई याद छ तपाईँले आर्थिक सहयोगको लागि धेरै पोस्टहरू लेख्नुहुन्थ्यो, धेरैजनालाई ट्याग गर्नुहुन्थ्यो, मिडियादेखि लिएर सोसल एक्टिभिस्टदेखि लिएर संस्थाहरूदेखि लिएर। पहिलो दिनहरूको पोस्टहरूमा खासै धेरै त्यति साह्रो रेस्पोन्स आउँदैन थियो। मलाई याद छ पहिलो दिनमा तपाईँको एक्टिभिजमको अहिले पनि गएर हेऱ्यो भने खासै धेरै मान्छेले रियाक्ट पनि गरेर देखिँदैन थियो,
किन भन्दाखेरि यसरी पैसा बटुल्ने व्यक्तिलाई एउटा समाजले हेर्ने छुट्टै एउटा नजरिया छ हैन। त्यो दिनदेखिबाट आज आउँदै गर्दाखेरि तपाईले एउटा हेल्प पोस्ट सामाजिक सञ्जालमा लेख्दै गर्दाखेरि आर्थिक सहयोग आउनेदेखि लिएर सबै कुरा भइराखेको छ। समष्टिगत रूपमा पहिलो दिनदेखिबाट आजसम्म आउँदै गर्दाखेरि यो यात्रा आर्थिक पैसाको सङ्कलन होस् कि इमोसनल सपोर्ट होस् कि यी सबै कुराको सङ्कलन गर्दै गर्दाखेरि यो यात्रालाई कसरी हेर्नुहुन्छ फर्केर? हेर्नुहोस्, हाम्रो समाज नकारात्मक छ। नो वान बिलिभ्स द्याट देयर आर पिपल हु एक्चुअली डु गुड थिङ्स। हरेस एकदम चाँडो खाने जेनेरेसन छ हैन। दे वान्ट इन्स्टेन्ट रेस्पोन्स, दे वान्ट इन्स्टेन्ट रिजल्ट्स। मैले सिकेको के भने द मोस्ट डिफिकल्ट थिङ टु अर्न इन लाइफ इज अकाउन्टेबिलिटी। पारदर्शिता र इमान्दारिता दुईटा चिज समाजमा प्रुभ गर्न बडा समय लाग्छ। एन्ड आई थिङ्क मेरो यो 6.5 years जर्नी जुन यहाँले भन्नुभयो, द वे आई स्टार्टेड, द वे आई हेभ रिच्ड हियर, आई थिङ्क पिपल रियलाइज द्याट आई एम सिरियस इन डुइङ वाट आई डु। र the funding part of it is the most easiest outcome. सबैभन्दा गाह्रो पाटो के हुन्छ भने I am not a counselor. I'm nothing to do with भनौँ न healthcare system हैन. I am a father of 3 beautiful daughters. So I know how a girl feels. त्यो चाहिँ मेरो पेरेन्टल भनौँ न एक किसिमको इन्स्टिङ्क्टले पनि मलाई सिकायो। तर apart from that, when people started raising a voice, when for example Ani, the singer Ani started coming and talking to me, when Rajesh Samalji approached me, when Raju Nama approached me, right to Amitabh Bachchan, to everyone, I realized that there was something right happening. Because you know the whole point about social activism is to make people realize that there is something wrong here. Right, and something needs to be done. In my whole journey, I was very aware of one thing, that I have to highlight the crime, not the victim. So I've never spoken on behalf of any of the victims. I've always made my demands that these demands should be fulfilled. Crime शून्य हुँदैन, तर न्यूनीकरण गर्न सकिन्छ। 2070 सालपछि मैले सधैँ के भने सर्वोच्च अदालतले जब तेजाब बिक्री वितरण नियन्त्रण र नियमन गर भनेर आदेश दियो, त्यो नेपाल सरकारले गरेन। त्यसैले नेपाल सरकार पनि इक्वली रेस्पोन्सिबल छ यो अपराधमा भनेर द फाइट कन्टिन्यू। एन्ड आई थिङ्क हामीले एउटा कुरा के बिर्सिँदो रहेछौँ भने हामी सडकमा या हामी जब प्रोटेस्ट गर्छौँ, सरकार हाम्रो अपोजिसन होइन, सरकार हाम्रो अभिभावक हो। सरकार कम्युनिस्ट कांग्रेस यसको उसको हुँदैन। नेपाल सरकार भनेको हाम्रो सरकार हो। मैले आई म्यानेज टु कन्भिन्स द गभर्मेन्ट। डज नट डिपेन्ड म कुन पोलिटिकल आइडियोलोजीमा बिलिभ गर्छु, तर एज अ डेमोक्रेटिक पर्सन, एज अ मेसेज टु द युथ अफ नेपाल शुड बी वी आर अ डेमोक्रेटिक कन्ट्री एन्ड एनी गभर्मेन्ट द्याट इज इलेक्टेड बाई द पिपल इज आवर गभर्मेन्ट। हाम्रो धेरै जस्तो आन्दोलन यहाँ हेर्नुभयो भने सरकार विरुद्ध हुन्छ। अभिभावकको विरुद्ध गएर परिवारमा चल्दैन। देशको कानुन, देशको नियम बनाउने अभिभावक भनेको नेपाल सरकार हो। नेपाल सरकारको विरुद्ध गएर कुनै पनि जज या कानुन बनाउन सकिँदैन। त्यसैले हामीले उहाँहरूलाई अभिभावकको रूपमा लिएर कन्भिन्स गर्न सक्नुपर्छ। फर इक्जाम्पल, इफ यु हेभ अ प्रब्लम एट होम, you have to convince your parents. If you revolt, you'll be out of that house. It's a simple mechanism, right? So what I managed to do was to convince my government. Why do I call it mine? It is elected by the people of Nepal. I am one of them. So I convinced the government that this needs to be done. I think that was the biggest and the toughest part of the journey. Well, definitely, we'll come back to political ideology. तपाईले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा मलाई यसमा मैले समराइज पनि गर्न खोजेँ कि हामीले सरकारलाई चाहिँ अपोजिसनको रूपमा मात्रै होइन, अभिभावकको रूपमा पनि हेर्नुपर्छ भनेर। डेफिनेटली अहिलेका विभिन्न आन्दोलनहरूले यो कुरा पनि एउटा मनन गर्न डेफिनेटली जरुरी छ, तर केस अनुसार, इस्यु अनुसार पनि धेरै कुराहरू फरक हुन्छन् होला। र सरकारलाई चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्नको लागि जुन एउटा अभियान सफल भयो त्यसका बारेमा हामी चर्चा गर्दैछौँ।
केही महिना अगाडि मलाई याद छ एउटा इन्टरभ्यू हेर्दै थिएँ मैले एसिड सर्भाइभरको उहाँकै इन्टरभ्यू हेर्दै थिएँ। उहाँसँग कुरा हुँदाखेरि अन्तर्वार्ता गर्ने व्यक्तिले चाहिँ सोध्नुभयो तिमी चिन्छौ जसले चाहिँ तिम्रो अनुहारमा चाहिँ फाल्नुभयो एसिड चिन्छौ उहाँलाई भनेर भन्नुभयो। अनि उहाँले म चिन्छु होइन, मेरै गाउँको मान्छे हो, म चिन्छु उहाँलाई। अनि अहिले कहाँ छ त ऊ भनेर सोद्धाखेरि मेरै गाउँमा हिँडिराखेको छ खुल्लेआम भनेर भनेको थियो। उसको त्यो आन्सर भन्दाखेरि उसको अनुहारमा जुन पीडा थियो र त्यो इन्टरभ्युअर पनि एकदमै शान्त हुनुभएको थियो त्यति बेला। त्यो देख्दाखेरि मलाई जिरिङ्ग भएको थियो क्या जो हाउ क्यान यु सी समबडी जसले चाहिँ तिम्रो अनुहारमा एसिड हालेछ वकिङ फ्रिली। त्यो दिनदेखिबाट आजसम्म आउँदै गर्दाखेरि कानुनी रूपमा के कस्ता परिवर्तनहरू आए होइन र के ल्याउन सफल भयौँ पहिले र अहिलेमा के फरक छ अब चाहिँ? हेर्नु, सङ्गीता मगर र सीमा बस्नेतको टाइममा एसिड अट्याक भन्ने शब्द नै हाम्रो या भनौँ तेजाब आक्रमण भन्ने शब्द नै हाम्रो कानुनमा थिएन। त्यसपछि सङ्गीता मगरको एउटा पिआइएल फाइल भयो सर्वोच्चमा। त्यो बेलामा हालको महान्यायाधिवक्ता उहाँ नै कानुन मन्त्री हुनुहुन्थ्यो होइन। त्यो बेलामा सङ्गीता मगरको केस ज्यान मार्ने उद्योग अन्तर्गत चल्यो, किनभने त्यो बेलाको अवस्थामा अरू कुनै शीर्षकमा त्यो अपराध फिट भएन होइन। अङ्गभङ्ग र ज्यान मार्ने उद्योगमा गयो। त्यसपछि तेजाबको शब्द प्रयोग हुन थाल्यो होइन, या भनौँ रासायनिक पदार्थ भन्ने शब्द प्रयोग भयो। 3 देखि 5, 5 देखि 8 दुईटा ब्र्याकेटमा यसको सेन्टेन्सिङ ल्याइयो। मेरो चित्त दुखाइ त्यो दुईटा शब्दसँग थियो, घाउ चोट हेरेर। मैले बारम्बार त्यो बेला पनि के भनेको थिएँ भने तेजाब आक्रमणलाई नेपालको सरकार र न्याय प्रणालीले एउटा फिजिकल वुन्डको रूपमा हेऱ्यो, नभए घाउ चोट भन्ने शब्द हुँदैन थियो। त्यसैले मैले घाउ चोटको लागि 3 देखि 8 वर्ष ठिक छ, अब कुरा गरौँ त्यो सामाजिक पीडाको, त्यो मानसिक पीडाको, त्यो इमोसनल पीडाको, त्यसको कति थप्ने। त्यसैले यो कस्तो हुँदो रहेछ भने मैले अस्ति पनि बैठकमा एउटा ठाउँमा भने टोयोटा गाडीमा महेन्द्राको पार्ट हालेर चल्दैन, त्यो टोयोटाकै पार्ट हाल्नुपर्छ। न्याय र कानुन पनि के भने जब एउटा नयाँ अपराध सुरु हुन्छ हामीले मुलुकी ऐन कता फिट हुन्छ भनेर नखोजौँ, त्यसको लागि कानुनै नयाँ बनाउनु पर्छ। किनभने तेजाब अहिले अपराधको नयाँ हतियार हो। त्यसैले यो नयाँ हतियारलाई नियमन र नियन्त्रण गर्ने नयाँ कानुनै चाहिन्छ। र यो अपराध नयाँ भएको हुनाले अहिले यहाँले हेर्नुभयो भने अननोइङली हामीले नेपालमा सायद विश्वको सबैभन्दा उत्कृष्ट कानुन बनाइदियौँ, किनभने हामीले 3 फ्याक्टर एकैचोटि हेऱ्यौँ। भनौँ न एसिडको बिक्री वितरणको नियन्त्रण र नियमन, सजाय र रिहेबिलिटेसन, यसको 3टा पार्ट, 3टै पार्ट एकैचोटि एड्रेस भएर सायद अन्जानमा नेपालले विश्वको लागि एउटा नमुना प्रस्तुत गरेको छ। सो इट इज अ लङ जर्नी, तर यो हुन्छ भन्ने एउटा विश्वास हामीमा कमी छ समाजमा। What can one person do? One person can do a lot, except you have to be truthful about what you're doing. And it is not me. I started alone, no doubt about it. But यहाँ मान्छेले एउटा कुरा बुझ्न के जरुरी छ भने यो जुन 19 जना हामीले कुरा गर्छौं उहाँहरूलाई मैले फोटो फ्रेम भन्ने गरेको छु। लाखौं छन् जसलाई यो अपराधको नाममा त्रास दिने, तर्साउने, त्यो सम्पूर्ण अन्डर करेन्ट यसमा काम गरेको छ। जुन यहाँले भन्नुभयो नि पहिला रेस्पोन्स थिएन, जब यो गाउँ पुग्यो, जब यो सहर पुग्यो, जब कुनै चेलीलाई तैँले भने मानिनस् भने म तेरो अनुहार एसिड हालेर बिगार्दिन्छु भन्ने चेलीले थाहा पायो, शी जोइन्ड माई क्याम्पेन। जब कुनै छोरालाई वर्क प्लेसमा थ्रेटन भयो, ही जोइन्ड माई क्याम्पेन। सो यो 19 वटा फोटो फ्रेम इज नट द रियल पिक्चर अफ दिस क्राइम। The real picture of the crime is in hundreds and thousands of young boys and girls जसलाई यो त्रास देखाएर अनेकौं फाइदा उठाउने या तर्साउने काम गरिरहेको छ। So I think it represents that हाम्रो youth is very aware. It is just how do you lead them? किनभने I have daughters who are similar to your age.
नेपालमा केही हुँदैन द फर्स्ट थिङ probably from yesterday they would stop saying that, you know, so it's a long journey. बोइज एन्ड गर्ल्सकै कुरा गर्दाखेरि जेन्डर विषयलाई पनि यसमा अलिकति मलाई जोड्न मन लाग्यो किनभने समाजमा यसको बारेमा एउटा छुट्टै डिस्कसन छ। पहिला एसिड अट्याकलाई चाहिँ एउटा जेन्डर्ड इस्युको रूपमा हेरिन्थ्यो या भनौँ महिलाहरूलाई मात्रै हुन्छ भनेर, तर विगतमै पनि केही समय अगाडिदेखिबाट नै पुरुषहरूलाई पनि हुन थालेको देखियो। र अर्को कुरा के पनि हामीले एउटा प्याटर्न नोटिस गऱ्यौँ भन्दाखेरि चाहिँ अलिकति वैशक होइन 21-22 वर्षको गर्ल्सहरूलाई चाहिँ एसिड अट्याक हुँदाखेरि चाहिँ उसकै अस्मितामाथि प्रश्न उठ्थ्यो भने अहिले भर्खरै मुस्कान खातुन जो सानो नानी हुनुहुन्थ्यो उहाँमाथि प्रश्न गर्दाखेरि चाहिँ समाजले चाहिँ 21-22 वर्षकोहरूलाई चाहिँ के भन्ने भन्दाखेरि चाहिँ होइन उमेरै त्यस्तो थियो होला त्यसरी हिँड्यो भनेर हेर्ने, तर सानो बच्चालाई भइसकेपछि बल्ल अलिकति समाज अलिकति उहाँहरूप्रति इमोसनली हेर्ने भएको छ। तपाईँले त हरेक केसलाई हेर्नुभयो, हरेक केसलाई डिल गर्नुभयो, यसलाई जेन्डर लेन्सबाट हेर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँले यसलाई? हेर्नुहोस्, सर्वप्रथम नेपालको सायद पहिलो घटना पुरुषमाथि छ। महतोजी हुनुहुन्छ, आई थिङ्क हि 71-72 अहिले 2067 को केस हो। 2068 मा काभ्रेमा भयो, उहाँ पनि पुरुषै हुनुहुन्छ। प्रब्लम कहाँ थियो भने when it came to the gender issue, there are a lot of women right activists in this country and everywhere across the globe. So when a girl is attacked, उहाँहरूले त्यो मुद्दा उठाइदिनुहुन्छ। When a man is attacked, कसैले उठाउँदैन। अर्को, media houses is also a business. Men को news does not sell, right? यहाँले जुन प्रश्न उठाउनु भयो, मलाई I had to wait for 4.5 years. I served these people for 4.5 years. मैले यो मुद्दा हाइलाइट किन गर्न सकिनँ भने जब कुनै आक्रमण हुन्थ्यो मिडियाले त्यो महिलाको चरित्र हत्या गरिदिहाल्थ्यो। अनि मैले यो जब इस्यु उठाउन खोज्थेँ, ए दाइ यो त यस्तो रहेछ, यो त उस्तो रहेछ भनेर, मैले त्यसपछि I started a thing saying you cannot rationalize a crime. मैले म नाम लिन चाहन्न, एकजना हाम्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यूलाई एकचोटि एउटा अनअफिसियली भेट हुँदा मैले हजुर अदालतमा तेजाब छाप्न पाउने कारण के छ भनेर सोधेँ। त्यो त केही पनि छैन भन्नु। अनि त्यसो भए मुद्दामा चाहिँ छापेको कारण किन खोज्या त? वाइ कान्ट वी जस्ट से एउटा मनुष्यले अर्को मनुष्यलाई कुनै पनि कारणले तेजाब छाप्न पाउँदैन। आई एम ह्याप्पी कि त्यो वर्ड पनि अहिले यहाँले पढ्नुभयो भने हाम्रो अध्यादेशमा छ। सो अब जस्टिफाई गर्न छोड्छन्। मुस्कान, अ लट अफ पिपल टोल्ड मी यहाँले मुस्कानको लागि बढी गर्नु। आई थिङ्क यहाँको प्रश्न र मेरो जवाब एउटै के हो भने मुस्कानको चरित्र हत्या गर्न गाह्रो थियो। त्यसले गर्दा मैले मुस्कानको केसमा क्राइमलाई हाइलाइट गर्न पाएँ, होइन? किनभने यहाँ कुनै पनि रिलेसनसिप बाँकी छैन। रामराजा थापाको आफूले विवाह गरेर 5 वर्ष सँगै बसेको श्रीमतीले 3 महिनाको छोरा खाटमा हुँदाखेरि एसिड खनाइदिनु भयो। हामी सेफ ठाउँ कहाँ खोज्न जाने? डु वी स्टार्ट लुकिङ एट आवर स्पाउस इन अ भेरी सस्पिसियस वे? यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डका कुरा आए। चितवनको महर्जन भाइलाई 2 रूममेट्स इन अ अपार्टमेन्ट, वाइफाई को पासवर्ड नदियाउनाले एसिड खनाइदिनु भयो पुरुषले पुरुषमाथि। महतोजी, उहाँलाई आजसम्म थाहा छैन कसले त्यो एसिड छाप्यो। उहाँले के भन्नुहुन्छ भने मेरो यो स्केलको कोही दुश्मनै छैन भनेपछि मैले शङ्का कसलाई गरौँ, होइन? जेनी खड्काको एक्स पार्टनर, सङ्गीता मगरको टेनेन्ट भनौँ न, सँगै एउटै घरमा बस्ने मान्छे, सम्झना दासको नेक्स्ट डोर नेबर who was a 50-year-old man, she died, होइन? त्यनाले यो justification to a crime is just a new story, right? When we stop justifying, then it becomes a crime. So यो चीजमा जेन्डर बेस्डमा प्रब्लम कहाँ भइदियो भने मेललाई अन्याय हुन थाल्यो। जस्तो पवित्रा कार्कीजी अहिले 2 दिन अगाडि उहाँ कीर्तिपुर हस्पिटलबाट डिस्चार्ज हुनुभयो। त्यसको केही दिन अगाडि रामराजा थापा टिचिङबाट सँगैको लगभग एउटै समयमा तेजाब आक्रमण भयो।
पवित्र कार्कीलाई भेट्न नेपाल प्रहरीको आइजिपी सर जानुभयो, गृह सचिवज्यू जानुभयो, स्वास्थ्य मन्त्रीजी जानुभयो। उहाँ 3 जनालाई रामराजा थापा भन्ने अर्को तेजाब छ्यापिएको व्यक्ति टिचिङ हस्पिटलमा छ भनेर थाहा हुँदैन थियो। सो मैले चाहिँ सुरुवाती क्रमदेखि के भनेको थिएँ भने यो अमानवीय अपराध हो, यो लैङ्गिक अपराध होइन। नभए युकेमा के भन्ने, जहाँ 73% मेल भिक्टिम्स छन् है। त्यही इट इज हामीले यसलाई जति छिटो सक्छौँ त्यति छिटो बन्देज गरौँ, नभए भुसको आगो हो सल्किन्छ भनेर अभियान चलायौँ। एन्ड आई एम ह्याप्पी विथ वेयर वी रिच्ड राइट नाउ। यसलाई अब अलिकति हाम्रो युवा पुस्ताले या भनौँ सबैजनाले बुझ्न पनि जरुरी छ कि यो क्राइमको गम्भीर्यता कति हो भनेर। एउटा व्यक्तिको अनुहारमा एसिड फालिँदै गर्दाखेरि उसले के कस्ता पीडाबाट गुज्रिनुपर्छ, किनभने हामीले फोटोजहरू हेर्छौँ तर त्यसका धेरै पक्षहरू छन्, सामाजिकदेखि लिएर आर्थिक धेरै पक्षहरू छन्। त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस्, किन भन्दाखेरि यो भयो भने चाहिँ आई थिङ्क अल पिपल विल गेट अ जनरल अन्डरस्ट्यान्डिङ कि यो कति इम्पोर्टेन्ट इस्यु थियो र यसलाई हामीले यहाँसम्म ल्याउनुको औचित्य भन्छौँ नि, जाउँ के कुरा चाहिँ थियो भनेर चाहिँ थाहा हुन्छ। सर्वप्रथम यो देशको युवा युवतीलाई मेरो एउटा अनुरोध छ, हिजो रातिदेखि नयाँ कानुन लागू भइसक्यो। यहाँ जुन सहरमा बस्नुहुन्छ, जुन बजार छेउमा बस्नुहुन्छ, कृपया त्यहाँ भएका हार्डवेयर पसल या अरू पसल जसले तेजाब बेच्छ उहाँहरूलाई गएर सचेत बनाइदिनुहोस् कि नेपालमा नयाँ कानुन आएको छ। किनभने जुन प्रकारको यो अपराध छ, मैले मेरो छोरीलाई पूर्ण रूपमा विश्वास गर्न सक्छु, तर बाटोमा उभिएको आवाराको जिम्मेवारी म लिन सक्दिनँ। त्यसैले यो जति पनि एसिडहरू भएका छन्, आक्रमण गर्ने व्यक्तिको मानसिक सन्तुलन ठिक छैन। देयर इज नो जस्टिफिकेसन टु दिस क्राइम। त्यसैले यदि युवा युवतीहरूले यो सन्देश हार्डवेयर पसलेहरूका पुर्याइदिने हो, यहाँ कलेज जाँदै हुनुहुन्छ, बाटोमा एउटा हार्डवेयर पसल गएर सोधिदिनुहोस् एसिड पाउँछ, बेच्न पाइँदैन थाहा छ अब भनेर सचेत गरिदिनुहोस्। व्यापारीलाई के भनिदिनुहोस् भने यहाँले बिक्री गरेको तेजाब यदि अपराधिक प्रयोजनमा प्रयोग भयो भने यहाँलाई पनि 10 वर्षको नन बेलेबल, नन पार्डनेबल अब पनिसमेन्ट छ, सचेत गरिदिउँ होइन। म एउटा कुरा के भन्न चाहन्छु भने बिन्दवासिनी कंसाकारलाई छ्यापिएको तेजाब 70 रुपियाँको थियो। उहाँको शारीरिक, मानसिक, सामाजिक विभिन्न किसिमका पीडा छोडिदिनुहोस्, उहाँको जिल्ला अदालत मकवानपुरमा पेश भएको औषधि उपचारको बिल मात्रै 1,80,00,000 प्लसको छ। मेरो गुहार छ, यो जो पसलले यो तेजाब भन्ने हतियार बेच्नुहुन्छ, 20 रुपियाँको कमाइको लागि, 15 रुपियाँ कमाइको लागि यस्तो लापरवाही काम गर्ने नेपाली नागरिक पनि छन्। यहाँहरू आफै सचेत बनिदिनुहोस्, किनभने भोलि रिसिभिङ साइडमा यहाँकै छोराछोरी नपर्लान् भन्ने ग्यारेन्टी गर्न सकिँदैन। मैले सबैलाई के भने मैले गरेको अभियान इज सिम्पल, आई एम अ रिस्पोन्सिबल नेपाली सिटिजन, म अरू कोही पनि होइन। किनभने समवान ह्याड टु टेक अप। म सधैँ युथलाई के भन्छु, इन्क्लुडिङ माई चिल्ड्रन, कि वी अल कम्प्लेन बट हु इज गोइङ टु जम्प इन एन्ड क्लिन द सिट। आई सेड आई जम्प इन टु क्लिन द सिट फर वान थिङ। यो चिजमा जस्तो हेर्नुहोस्, इट इज भेरी इम्पोर्टेन्ट कि युथले 2-4 चिज बुझ्नुपर्छ। एसिड लगायतका धेरै जस्तो अपराधको इनिसियल स्टार्टिङ फेज इज सोशल मिडिया। मेरो एक्सपिरियन्समा के भन्छ भने मोस्ट अफ दिज पिपल have come to know each other through social media. So मेरो रिक्वेस्ट यहाँहरूलाई, हाड छाला नचिनेको मान्छेलाई कृपया फेसबुकमा सजिलोसँग मित्र नबनाउनुहोस्। अर्को, आफू वरिपरि बस्ने 4 जनाले मन पराउँछ कि पराउँदैन होस् गर्नुहोस्, त्यो फेसबुकको 500 लाइक जीवनमा काम लाग्दैन। तिनीहरूले हेर्नुहोस्, इट इज यो द्वन्द्व हो एउटा जेनेरेसनको। एउटा जेनेरेसन यहाँ हुनुहुन्छ मेरो अगाडि जो लिबरल सोचले बाँच्नुहुन्छ, म मिडल जेनेरेसन छु, म अर्ध कन्जर्भेटिभ छु, अर्ध लिबरल छु, मभन्दा माथिको पुस्ता कन्जर्भेटिभ छ। आज हाम्रो देश हेरौँ, जति पनि डिमान्ड छ लिबरल जेनेरेसनबाट आउँछ, जति पनि निर्णायक पदमा हुनुहुन्छ उहाँहरू कन्जर्भेटिभ हुनुहुन्छ। सो यो चिज भनौँ
इट इज भेरी डिफिकल्ट टु ब्यालेन्स दिज टु थिङ्स। फेरि यसमै अर्को कुरा जोड्न चाहेँ मैले, हाम्रो कार्यक्रमको नाम पनि #2030 छ। यो एउटा सक्सेसफुल अभियान हो जसलाई हामीले कानुनी धरातलसम्म लग्न सक्यौँ। अघि मैले इन्ट्रोमा पनि भनेको थिएँ कि नेपालमा धेरै सामाजिक न्यायका लागि आन्दोलनहरू भइरहेका छन्, स्वास्थ्य क्षेत्रको लागि, त्यो सँगसँगै किताबको ट्याक्सदेखि लिएर धेरै कुरामा चाहिँ आन्दोलनहरू भइरहेका छन्। पहिला हेर्ने हो भने एनजिओ आइएनजिओले हाम्रा समाजका मुद्दाहरू उठाइदिन्थे। धेरैजनालाई अहिले पनि याद छ उजेली भन्ने एउटा मुभीबाट चाहिँ चाइल्ड म्यारेज गर्नु हुँदैन है भनेर नेपालमा एउटा जनचेतना फैलाइएको थियो। त्यस पछाडि अलिकति पछाडि राजनीतिक पार्टीका सङ्गठनहरूले त्यो एउटा कार्यभार सम्हाले कि सामाजिक समस्याहरूलाई अगाडि ल्याउने भनेर। अहिले हेर्ने हो भने व्यक्तिहरूबाट त्यो कुराहरू आइराखेका छ। व्यक्तिगत रूपमा मान्छेहरू आन्दोलन गरिरहेका छन्। इनफ इज इनफलाई हेऱ्यौँ, यो आफ्नै यही एसिड केही अट्याककै सम्बन्धित अभियानलाई पनि हेऱ्यौँ। व्यक्तिगत रूपमा चाहिँ अब आन्दोलनहरू बढिरहेका छन्। तपाईँले आफू एउटा अभियन्ता जसले चाहिँ एउटा अभियानलाई अन्तिम बिन्दुसम्म पुर्याउनु भयो, आजभोलिका सामाजिक रूपान्तरणका आन्दोलनहरूको कार्यभार कसले सम्हालेको छ जस्तो लाग्छ तपाईँलाई? हेर्नु, सबैभन्दा पहिलो कुरा आई थिङ्क हामी सबैले के बुझ्नुपर्छ भने काठमाडौँ नेपाल होइन, पोखरा नेपाल होइन, विराटनगर नेपाल होइन। जब कुनै एउटा सामाजिक रूपान्तरण या सामाजिक भनौँ न चिजको हामी मुद्दा उठाउँछौँ, पहिला आफूप्रति इमान्दार भएर के सोच्नुपर्छ भने यो मुद्दा डज इट रिप्रेजेन्ट नेपाल। जस्तो आज यहाँले एसिडको कुरा गर्नुभयो, 67% अफ नेपालको जियोग्राफिकल भूमिमा एसिडै पाइँदैन होइन। सो मलाई के थाहा थियो भने दिस इज अ अर्बन बेस्ड क्याम्पेन द्याट आई हेभ टु रन। मैले गएर हिमाली भेगमा एसिडको कुरा गरेर इट डजन्ट मेक सेन्स होइन। पहाडी भेगमा पनि धेरै कम ठाउँमा छ। इट इज द इन्डस्ट्रियल जोन एन्ड द अर्बन सेन्टर हु युजेस एसिड होइन। जस्तो हामीले छेउपडी प्रथाको मैले सुने, समवन आस्क्ड मी अबाउट इट। आई सेड पहिला हामी दरबार मार्ग वरिपरिको घरमा सोधौँ, ए छोरी मन्दिर जान लाग्यो तेरो हुन्छ भन्ने बुवाले प्रश्न गर्छ कि गर्दैन। हामी सुदूरपश्चिमाञ्चल पुग्नु पर्दैन, त्यो समस्या दरबार मार्गमै छ। त्यसैले हेर्नुहोस्, एज अ क्याम्पेनर मेरो देयर इज अ सिम्पल आउटलुक। फर 4.5 years नो वान न्यू उज्जवल थापा। मुस्कानको केस नआउन्जेल आई नेभर केम आउट अन मिडिया। मैले आई डिड माई स्टडिज, आई अप्रोच्ड द जुडिसियरी सिस्टम, आई अप्रोच्ड द गभर्मेन्ट, आई अप्रोच्ड सो मेनी अफिसेस कन्सर्न विथ दिस। किनभने पहिला त मलाई पनि थाहा हुनु पऱ्यो नि होइन, मैले पनि ज्ञान लिनु पऱ्यो। पहिलो कुरा त नेपालको कानुन कसरी बन्छ नै मलाई थाहा थिएन होइन। तिनीहरूले कानुन बना भनेर मात्रै भएन, कानुन यसरी बनाऊ। आज जब प्रधानमन्त्रीज्यूसँग मेरो भेटघाट भयो, उहाँले कानुन बनाउने सल्लाह माग्दाखेरि मलाई थाहा थियो र न सल्लाह दिन सकेँ होइन। कुनै पनि देशको प्रधानमन्त्री या सरकारसँग धेरै समय पाइँदैन। छोटो अवधिमा आफ्नो मुद्दा प्रष्ट रूपमा प्रस्तुत गर्न सक्न हामी पनि तयार हुनुपर्छ होइन। द सेकेन्ड आई थिङ्क वाट एभ्री वान हेज टु लर्न इज वाट इज द आउटकम वी आर लुकिङ फर। जस्तो यहाँले भन्नुभयो, मेरो जुन बेलामा यो भनौँ न दस्तखत भयो होइन, कानुन निर्माण भयो, त्यो बेलादेखि मेरो फेसबुक या ट्विटर पेजमा यहाँले हेर्नुभयो भने कुनै ठुलो कुरो होइन कार्यान्वयन नै हुँदैन भन्ने अभियान सुरु भइसक्यो। द्याट इज हाउ नेगेटिभ वी आर। किनभने कानुन त बन्यो, अब यो कार्यान्वयन हुँदैन। पहिला कानुन बन्दैन भन्थे, मैले अस्ति लेखेँ पनि। अब कानुन बन्यो, अब कार्यान्वयन हुँदैन। क्यान वी स्टप बिङ नेगेटिभ फर्स्ट? जो व्यक्ति आन्दोलन लिड गर्छन्, जो व्यक्ति प्ले कार्ड लिएर सडकमा बस्छन्, उसैको मनमा विश्वास छैन कि आई विल अटेन समथिङ। द्याट इज वाइ अल दिज आन्दोलन्स फिजल आउट। साथीले भनिहाल्यो जानै पर्यो, यसले म एकचोटि पनि मण्डला गइनँ, एकचोटि पनि प्ले कार्ड बोकिनँ, किनभने त्यो सम्बन्धित निकायको ढोका ढकढकाउन कहिले पनि छोडिनँ। किनभने मैले न्युजपेपरको हेडलाइन बन्न खोजे होइन, यो देशको कानुन बनाउन खोजे। सो देयर इज अ बिग डिफरेन्स बिङ पपुलिस्ट एन्ड बिङ अ सोसल एक्टिभिस्ट। सो आई थिङ्क दे हेभ टु डिफरेन्सिएट द्याट।
सडक आन्दोलनहरूले अहिले एक किसिमको युवाहरूमा क्रेज बढेको छ। त्यो क्रेज बढ्नु फेरि स्वाभाविक पनि हो किनभने सोशल मिडिया छ हैन, र केही हदसम्म यो हाम्रो एसिड अट्याकसँग सम्बन्धित जुन क्याम्पेन हामीले रन गर्यो त्यो पनि सामाजिक सञ्जालकै मार्फतबाट हामीले धेरै ठाउँ पुर्याउन सक्यौँ। तर यसका फेरि नेगेटिभ एस्पेक्ट्सहरू पनि निस्के, धेरै न्यारेटिभ्सहरू धेरै निस्किने, काम नहुने हैन सम्बन्धित निकाय जुन तपाईँले अघि भन्नुभयो। सडक आन्दोलनहरूको 2030 सम्म अब 10 वर्ष पछिको हामी त परिकल्पनाको बारेमा छलफल गर्दैछौँ। अबका हामीले अभियानहरू रन गर्दै गर्दा तपाईँ एज अ सक्सेसफुल अभियन्ता अबका हामीले क्याम्पेन्सहरू रन गर्दै गर्दाखेरि के कुरा चाहिँ हामीले एकदमै धेरै दिमागमा राखेर क्याम्पेन डिजाइन गर्नुपर्दो रहेछ, किनभने एभ्रिथिङ डिपेन्ड्स अन क्याम्पेन डिजाइन हैन। क्याम्पेन कसरी डिजाइन गर्नुपर्दो रहेछ र आउने दिनहरूमा सामाजिक रूपान्तरणका आन्दोलनहरू कसरी अगाडि बढ्नुपर्छ। म यहाँलाई एउटा उदाहरण दिन्छु। स्वास्थ्य सम्बन्धी एउटा आन्दोलन सडकमा थियो, म पनि बानेश्वर गएको थिएँ। मैले करिब 50 जना त्यहाँ उपस्थित भनौँ न युवा वर्गमा सोधेँ, तपाईँले वीर हस्पिटल गएर कहिले उपचार गराउनु भएको छ? छैन। अर्कोलाई सोधेँ। अनि मेरो कन्क्लुजन के थियो भने यहाँले स्वास्थ्य सुधारको कुरा गर्नु भएको छ, एउटा सरकारी अस्पतालै देख्नु भएको छैन। पहिला एकचोटि आफू जानुहोस्, अनुभव गर्नुहोस् त्यो ठाउँलाई। जस्तो तेजाबको मैले जब उपचारको कुरा गरेँ, मैले त्यसको पीडा 4.5 वर्ष भोगेँ। यहाँले अघि भन्नुभयो नि, मैले प्रधानमन्त्रीको अगाडि नै बोल्दाखेरि, प्रधानमन्त्रीज्यू यो देशको लाज हुन्छ जब आफ्नो एउटा नागरिक तेजाब छ्यापिएर हामी जस्ता अभियन्ता सडकमा भिख मागेर हिँड्नुपर्छ, किनभने मैले भिख मागेकै हो हैन। त्यही आई थिङ्क जो क्याम्पेन हामीले गर्छौँ 2030, फर्स्ट एक्सपिरियन्स वाट इज रङ। यु क्यानट कन्भिन्स पिपल टिल यु डोन्ट एक्सपिरियन्स वाट इज रङ। फर इक्जाम्पल अहिले स्वास्थ्यको हामी धेरै कुरा गर्छौँ किनभने बेसिक 3 चिजेसमा जहाँ पनि चाहिन्छ, हेल्थ केयर, एजुकेसन एन्ड इम्प्लोइमेन्ट। आई एम स्योर बाई 2030 दिज 3 थिङ्स एन्ड स्पेसली इम्प्लोइमेन्ट इज गोइङ टु बी अ मेजर थिङ होइन। इम्प्लोइमेन्टमा नेपाली यहाँ युवा युवतीलाई सोध्नुभयो भने हाम्रो एजुकेसन सिस्टम कस्तो छ भने अब यसपछि के गर्छौँ होइन, के गरिहाल्छौँ। वी डु नट फोकस अन स्किल्स। आज हामी हेरौँ न, डकर्मी सिकर्मी हाम्रो देशको नपुगेर अरू देशकोले आएर काम गरिरहेछ, किनभने वी क्लासिफाइड वर्क एज यो राम्रो एन्ड यो नराम्रो। हेल्थ केयर, आई डु नट नो अफ अ सिङ्गल अर्बन युथ जो एक्चुअली गएर वीर हस्पिटलमा लाइन लागेर ट्रिटमेन्ट गरेर आएको होस्। पहिला आफू लाइन लाग्नुहोस्, अनि थाहा हुन्छ त्यहाँभित्रको पीडा, एन्ड देन द्याट भोइस विल रेजोनेट इन योर क्याम्पेन। हामी कहाँ यस्तो छ रे भरले हामी क्याम्पेन गर्छौँ राइट। यस्तो छ कि छैन पहिला आफूले अनुभव गर्नुहोस्। एउटा सरकारी स्कुलमा गएर 15 दिन क्लासमा बसेर हेर्नुहोस् न, अनि थाहा हुन्छ शिक्षाको स्तर के छ होइन। सो मैले अघि भने नि, इफ यु रिप्रेजेन्ट अल अफ नेपाल इन माई क्याम्पेन, द बिगेस्ट थिङ द्याट आई युज टु नोटिस इज मलाई रौतहटबाट मेसेज आएको छ कि छैन, मलाई विराटनगर मोरङको एउटा गाउँबाट आएको छ कि छैन होइन। किनभने काठमाडौँको मेसेजेस आई नेभर रेड देम, किनभने यहाँले अघि भनेको जस्तै त्यो चाहिँ सोसियल मिडियाबाट पुग्यो होइन। सो आई थिङ्क इफ वी आर फर्स्टली whoever starts a campaign and whoever joins a campaign, we both have to be truthful towards our goal. Right? And you don't need a big crowd of people. Right? हामी कहाँ त्यो के भने यो सत्ता परिवर्तनबाट सुरु भएको चिज, we feel ठुलो मास can change everything. ठुलो मासले हैन, the subject matter can change things. Right? Enough is enough amazing campaign. Right? अघि निर्मला पन्त हत्याकाण्ड, रेप एन्ड त्यो ठुलो आन्दोलन थियो। यहाँले जुन भन्नुभयो नि, वाइ इजन्ट देयर आउटकम, त्यो चाहिँ क्याम्पेनरहरूले एक्सप्लेन गर्न सक्नुपर्छ। हजुर, यसमा
सरकार पनि अलिकति जवाफदेही नभएको हो कि क्याम्पेनरप्रति? त्यतातर्फबाट हेर्दाखेरि अभिभावकत्व कुरा अघि हामीले गरि नै हाल्यौँ, तर यति धेरै सरकार जुन आइडियोलोजीमा बनेको छ त्यही आइडियोलोजी अन्तर्गतकै कुराहरू पनि अभियन्ताहरूले उठाउँदै गर्दाखेरि सरकारले नसुनेको जस्तो पनि त देखिन्छ। होइन, यस्तो हुन्छ हेर्नुहोस्, फर एभ्री जुनसुकै सरकारमा पनि स्टेप्स छ। हाम्रो गल्ती कहाँ छ भने हामीले सरकार भने प्रधानमन्त्री भन्छौँ होइन। मेरो एसिडको क्याम्पेनमा सरकार भनेको एउटा सहसचिव या उपसचिवबाट सुरु हुन्छ गृह मन्त्रालयमा, कानुन मन्त्रालयको सहसचिव र उपसचिव होइन। सरकार त्यो हो, देयर इज अ वे टु गो अप होइन। हामी के चाहन्छौँ, मैले भने नि पपुलिस्ट हो भने चाहिँ प्रधानमन्त्रीले मलाई भेट्नु पर्यो होइन। ही इज द हेड अफ द गभर्मेन्ट, ही इज नट द सोल गभर्मेन्ट होइन। त्यनाले आई थिङ्क हामीले जब सरकार भन्ने शब्द प्रयोग गर्छौँ, द युथ हेज टु अन्डरस्ट्यान्ड द हेड अफ द स्टेट अर द हेड अफ द गभर्मेन्टले नै निगोसिएट गरे मात्रै सरकारको निगोसिएसन होइन। अब जस्तो हामीले इन्भाइरोमेन्टल इस्युजमा फाइट गर्छौँ भने मिनिस्ट्री अफ इन्भाइरोमेन्ट छ, त्यहाँ जानुहोस् न, त्यो सरकार। हेल्थको कुरामा हेल्थ डिपार्टमेन्ट जानु पर्यो होइन। वेन द फाइल मुभ्स अप they'll definitely call you. It took me 6 years, 6.5 years. तर one day he called me. होइन, भर्याङ त चढ्नु पर्यो, एक क्लास नपढिकन 12 क्लास पढ्न पाइँदैन। सो आई थिङ्क वी हेभ टु बी पेसेन्ट। हजुर, एउटा एकदमै कन्फ्युजिङ क्वेसन, बट एट द सेम टाइम सबैजनालाई यो कुरा तपाईँलाई सोध्न एकदमै मन छ, मेरा साथीहरू पनि धेरैजनालाई मन छ। पोलिटिकल एम्बिसन्सको कुरा, तपाईँ एउटा सर्टन पोलिटिकल आइडियोलोजीमा विश्वास गर्नुहुन्छ, त्यही पोलिटिकल पार्टीमा सम्बन्धित पनि हुनुहुन्छ, तर तपाईँको चाहिँ यो एक किसिमको आन्दोलन पछि चाहिँ यो एउटा पोलिटिकल पनि उहाँको चाहिँ एउटा छवि रहेछ भन्ने कुरा जब त्यति बेला बल्ल बाहिर आयो। तपाईँ जस्तो व्यक्तिहरू डेफिनेटली राजनीतिमा चाहिएको छ। तपाईँको पोलिटिकल एम्बिसन्सको बारेमा पनि युवाहरूलाई जान्न खुबै इच्छा छ। हेर्नुहोस्, म आई बिन एफिलिएटेड विथ राष्ट्रिय प्रजातन्त्र पार्टी। म केन्द्रीय सदस्य छु, विदेश विभागको सदस्य छु होइन। तर सोसल एक्टिभिटी र पोलिटिकल आइडियोलोजी दुईटा बेग्लै पाटा हुन् होइन। हामीले एउटा कुरा कहाँ बिर्सिँदो रहेछौँ भने पोलिटिकल पार्टीको सिद्धान्त र पोलिटिकल पार्टीको क्याम्पेन एन्ड्स एट इलेक्सन। आफ्टर द इलेक्सन you become the government of Nepal. Political ideology बाट मात्रै काम गर्दा सधैँ अपोजिसन र सत्ता पक्ष यो दुईटा फिल्ड देखिन्छ। मेरो एसिडको क्याम्पेनमा आई वेन्ट थ्रु 4 गभर्मेन्ट्स होइन। आई डिन्ट केयर हुज गभर्मेन्ट इट इज, आई न्यू इट इज माई गभर्मेन्ट होइन। मैले कुनै पनि सोसल एक्टिभिटी अपार्ट फ्रम एसिड, आई डु अ लट अफ अदर थिङ्स। I'm never a politician there. Well, do we see you running for elections after 2 years? Probably, यदि 2 वर्षपछि इलेक्सन भयो भने। It is like this. That is a very, very good question that should be asked to the leaders of my political parties. किनभने टिकट दिने र नदिने हाम्रो कुरा हुँदैन। टिकट दिने र नदिने जिल्लाको सिफारिस, there is a process that we go through होइन। After what I attained with ASID, and I have my doubts because I think we need more straightforward people to raise issues than politicians in this country. And after my journey with ASID survivors, your question, even I sometimes think as to which route I should go. So I've just finished one and I need a couple of days break and probably I'll come up with the answer. Well, let's see. We hope that you'll run for election soon. किन भन्दाखेरि सामाजिक रूपान्तरणमा लागेका व्यक्तिले नै झन् मान्छेको मनमा लागेका कुरा र मान्छेहरूको जुन एउटा कोर इस्युलाई जसरी उठाउनु भयो त्यसरी नै तपाईले भावी दिनहरुमा पनि उठाउनुहुन्छ भन्ने आशा छ। अन्तिम प्रश्न एकदमै सटीक राखौं। उज्जवल विक्रम थापाको 2030 को नेपाल कस्तो देखिन्छ? फेयर, नम्बर 1, किनभने हामी कहाँ धेरै अनफेयरनेस छ। वेल्थ डिस्ट्रिब्युसन इज 0, अपर्च्युनिटी इन रुरल नेपाल इज 0। दि अर्बन सेन्टर्सकै कम्प्लेन यति छ कि बिचरा रुरलले त कम्प्लेन पनि गर्ने मौका पाउँदैन। सो आई लुक फरवर्ड टु 2030 नेपाल एज अ फेयर स्टेट
where everyone's voice is heard, where everyone gets their basic rights of health, education and employment. And the most important part for me is a corruption-free Nepal in 2030. Thank you so much, sir. Thank you. यो यत्रो लामो आन्दोलन अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो अब म 3 दिनको चाहिँ ब्रेक लिन्छु भनेर एउटा लामो यात्रा तय गरेर हामी यहाँसम्म आएका छौँ। भावी दिनहरूमा पनि नेपालमा विभिन्न अरू इस्युजहरूमा पनि आन्दोलनहरू भइरहेका छन्। अरू आन्दोलनहरूमा पनि तपाईलाई देख्ने अपेक्षाका साथ आजलाई बिदा गरे। फेरि पनि थ्याङ्क यू सो मच फर कमिङ इन एन्ड भित्रैदेखिबाट नमन यो एउटा ठुलो यात्राको लागि। And it is amazing that someone so young is doing such a fabulous job. Thank you so much, sir. Thank you so much. आज हामीले सामाजिक न्याय र रूपान्तरणका आन्दोलनहरूलाई कसरी अन्तिम बिन्दुसम्म पुर्याउन सकिन्छ भनेर छलफल गर्यौं। सडकमा अझै पनि धेरै आन्दोलनहरू भइराखेका छन्, तर ती आन्दोलनहरू अन्तिम बिन्दुसम्म कसरी पुर्याउने र भावी दिनहरूमा सामाजिक रूपान्तरणका आन्दोलनहरू कसरी क्राफ्ट गर्ने भनेर आज हामीले यस विषयमा छलफल गर्यौं। #2030 मा हामी सधैँ 2030 को परिकल्पित नेपाल कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्छौं। अर्को शुक्रबार पनि हामी 2030 को परिकल्पित नेपालको भविष्यबारे छलफल गर्ने नै छौं। तबसम्मको लागि नमस्कार।